मर्न सक्ने व्यक्तिहरूमा ती व्यक्तिहरू पनि पर्दछन् जो व्यक्तिहरू भगवानको दर्शन गर्नको लागि लालायित भएर हिँड्दछन्। यो एकदम सत्य कुरा मैले तपाईहरुलाई बताउँदैछु। जो व्यक्तिहरू लौ म भगवानको दर्शन गर्छु भनेर हिँड्ने गर्नुहुन्छ, उहाँहरूको मृत्यु छिटै आउन सक्छ। अब कसरी भनेर कसैको मनमा प्रश्न उठ्न सक्ला र कतिपयको मनमा यो सुनेर एकदमै डर पनि लाग्न सक्ला। कहाँ यस्तो हुन्छ? भगवानको दर्शन गरेर पनि कहीँ छिट्टै मरिन्छ? भगवानको दर्शन गरेर त मरेको मान्छे त बिउजनु पर्छ। भगवानको दर्शनले त जीवन प्रदान गर्दछ, अनि यहाँ चाहिँ भगवानको दर्शन गर्ने मान्छे छिट्टै मर्न सक्छ भन्ने यस्तो पनि कहीँ हुन्छ भनेर कसैको मनमा यस्तो किसिमको विचार पनि पलाउन सक्छ। तर यथार्थ कुरा बताउँदैछु मैले। संसारमा भगवानको दर्शन गर्न भनेर हिँड्ने व्यक्तिहरू छिटै मर्न सक्छन्। यदि छिटै मर्ने इच्छा छ भने भगवानको दर्शन गर्न भनेर लालायित भएर हिँड्नुहोस्। त कसरी भगवानको दर्शन गर्ने व्यक्ति, दर्शन पाउने व्यक्ति छिटै मर्छ भनेर प्रमाण पनि त चाहियो। म एकदम यथार्थ सही सत्य घटना तपाईहरुलाई सुनाउन जाँदैछु। राधा कृष्णको दर्शन गरेर व्यक्ति मरेको यथार्थ घटना सुनाउन जाँदैछु। राधा कृष्णको दर्शन गरेको व्यक्ति मरेको। अब यो सुनेर कतिपयको मनमा अब यो लाग्यो होला, ल त्यसो भए भगवानको दर्शन गर्ने इच्छा त्यागियो, ल गरिन्न भगवानको दर्शन, मर्नुपर्ने रहेछ, यहाँ ज्यान त्याग्नु पर्ने रहेछ, यस्तो दर्शन गरिन्न हजुर भन्ने कतिपयको मनमा लाग्न सक्ला। त प्रिय महानुभाव, त्यस कारणले गर्दा भगवानले दर्शन दिनुहुन्न। भगवानले यही कारण दर्शन दिनुहुन्न कि मानिसहरूलाई मर्नदेखि डर लाग्छ। मानिसहरूलाई आफ्नो यो शरीर एकदम प्यारो लाग्छ। मानिसहरूलाई यो भौतिक जीवन एकदम प्यारो लाग्छ। त्यही भएर प्रभुले दर्शन दिनुहुन्न। किन दर्शन दिनुहुन्छ? अरे मेरो दर्शन उसको लागि मृत्युको कारण बन्छ, उसको लागि शोकको कारण बन्छ, उसका आफन्तहरूको लागि विरहको कारण बन्छ, उसको सबै कुरा चौपट बनिदिन्छ। म किन दर्शन दिने? त भगवानले दर्शन दिनुहुन्न। भगवानले ती व्यक्तिहरूलाई मात्रै दर्शन दिनुहुन्छ जो व्यक्तिहरूलाई अब यो संसारमा बाँच्ने इच्छै हुँदैन। हे प्रभु, हे राधारानी, अब मलाई यो संसारमा बाँच्ने इच्छा छैन, मलाई पुग्यो यो संसारदेखि, म अगाइसकेँ, मलाई संसारमा रहनु छैन। जो हरदम यसरी हात जोडेर राधारानीसँग रोई प्रार्थना गरेर बस्ने यस्ता भक्तहरूलाई दर्शन दिनुहुन्छ। त्यागी, बैरागी, फकीर जसको कोही हुँदैन, जसलाई आफन्तहरूले त्यागिदिएका हुन्छन्, जसलाई इष्टमित्रहरूले थुकेर छोडिदिएका हुन्छन्, जसमा धन छैन, जसको यो संसारी जीवनै बेकार भइसकेको हुन्छ, बेकार धिक्कार, संसारलाई उसले केही दिन सक्दैन। हो, सारा जगतबाट त्यागिएका, कहीँ कतै काम नलाग्ने व्यक्ति, भक्त, उसलाई दर्शन दिएर प्रभुले आफ्नो धाम लैजानुहुन्छ, आफ्नो सानिध्य प्रदान गर्नुहुन्छ राधारानीले। मैले यथार्थ बताउँदैछु, यथार्थ। त्यसकारणले गर्दा यो संसारबाट एक्लिनु प्रभुको दर्शन प्राप्त गर्ने एउटै मात्र उपाय। संसारमा रहेर साथीभाइ, इष्टमित्र, घर परिवार मिठो मिठो खाएर घुमघाम गरेर मोज मस्ती गरेर यस प्रकार प्रभुको दर्शन पाउन सपनामा पनि सकिन्न, साँच्चै सकिन्न। आर्तनाद। किनभने मैले अघि नै भने भगवानले ती व्यक्तिहरूलाई मात्र दर्शन दिनुहुन्छ जो दर्शनका लागि लालायित छन्। किन भन्दा एकचोटि राधारानीले दर्शन दिनुभयो भने त्यसपछि त उसको मृत्यु हुन्छ, मृत्यु नै हुन्छ, थोडी ऊ बाँच्न सक्छ। त को तयार? म मर्न तयार छु। म यो शरीरसँगको मेरो जति पनि आसक्तिलाई त्यागेर प्रभुको चरण प्राप्त गर्न चाहन्छु। त यो स्थिति आउनको लागि कतिसम्म शरणागति चाहिन्छ होला र कतिसम्म यो संसारबाट वाक्क दिक्क हुनुपर्छ होला, कतिसम्म अनासक्त हुनुपर्छ, घर परिवार, स्त्री पुत्र, कुटुम्ब, सम्पत्ति आदि इत्यादि हर कुराबाट कतिसम्म छुटेको हुनुपर्छ हाम्रो चित्त। आफै विचार गरौँ। है
जो संसारमा जिउन चाहन्छ, जसको अझै पनि संसारमा धेरै सपनाहरू छ, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, धेरै धेरै धन सम्पत्ति कमाउने, इन्द्र तृप्ति गर्ने, भोग गर्ने, अनेक अनेक भौतिक स्पृहहरू हुन्छ नि, यो गर्ने त्यो गर्ने, अझै धेरै कुरा गर्न बाँकी छ, अहिले नै भगवानको दर्शन गरेर अहिले नै भक्त बनेर मर्ने हो, भगवानलाई प्राप्त गर्ने हो, यस्ता व्यक्तिहरूको भगवानले दर्शन दिएर उद्धार त्यति छिटो गर्नुहुन्न। त प्रिय भक्त भागवत, यथार्थ कथा सुन, यो कथा होइन, यो यथार्थ घटना नै हो। भगवानले दुई प्रकारले दर्शन दिनुहुन्छ आफ्ना भक्तहरूलाई, हेरी हेरी, किनभने उहाँलाई त सब थाहा छ कसको चित्तवृत्ति कस्तो छ भनेर। योग्यता हेरी हेरी, ये यथामाम प्रपद्यन्ते तांस्तथैव भजाम्यहम् मम वर्तमानुवर्तन्ते मनुष्य पार्थ सर्वश। गीतामा के बताउनु भयो प्रभुले, कि म भक्तको जस्तो जस्तो भक्ति शरणागति हुन्छ त्यही अनुसार उसलाई फल प्रदान गर्दछु। यदि कोही साँच्चै अब संसारको हुनै चाहनुहुन्न, यस्ता भक्तहरूलाई उहाँको भक्ति र उहाँको शरणागतिको आधारमा दर्शन दिएर आफ्नो सानिध्यमा लगिहाल्नुहुन्छ, तुरुन्तै लैजानुहुन्छ, ढिला गर्नुहुन्न। वास्तवमा राधारानी हामीलाई दर्शन दिनको लागि छटपटाइरहनु भएको छ। हामी जति उहाँको दर्शन गर्नको लागि, उहाँलाई प्राप्त गर्नको लागि छटपटाइरहेका छौँ, हामीभन्दा 100 गुणा बढी उहाँ छटपटाइरहनु भएको छ। मैले सुनेको गुरुजनहरूबाट उहाँ त यति धेरै छटपटाइरहनु भएको छ, तर के गर्ने, अन्तर्यामी हुनुहुन्छ, सब बुझ्नुहुन्छ। हामी बाहिरबाट छटपटाएर के गर्ने, भित्रबाट छटपटाएका छैनौँ। बाहिरबाट त देखाएका छौँ, दर्शन देऊ दर्शन देऊ, कृष्ण कृष्ण करे मेरा मन, अब तो दे दो प्रभु दर्शन। बाहिरबाट मुखले त हामीले दर्शन देऊ भनेर प्रार्थना त गर्दछौँ, तर भित्रबाट साँच्चै हामी तयार छौँ दर्शन प्राप्त गर्नको लागि? यदि तयार छौँ भनेदेखि मृत्यु वरण गर्न स्वीकार हुनुहोस्। किनकि यहाँ पनि त्यहाँ पनि एकैचोटि पाइँदैन। यहाँ छोडेर त्यहाँ पाइन्छ, त्यहाँ छोडेर यहाँ आउनुपर्छ। विचित्रता यो छ, एक ठाउँ रोज्नुपर्ने हुन्छ। त प्रिय भक्त भागवत, त दुई तरिकाले भगवानले भक्तको मनोवृत्ति हेरेर दर्शन दिने गर्नुहुन्छ। एउटा हो आवृत्त प्रकाश र अर्को हो अनावृत्त प्रकाश। आवृत्त प्रकाश भनेको के हो? आवृत्त प्रकाश भनेको आफ्नो मूल स्वरूपलाई ढाकेर मानव स्वरूपमा आएर दर्शन दिने। जस्तै वृन्दावनमा विशेष गरी यस्तो किसिमको दर्शन धेरै धेरै भक्तहरूलाई, धेरै धेरै साधुहरूलाई दिने गर्नुहुन्छ भगवानले। आवृत्त प्रकाश अर्थात् लालीको रूपमा आएर दर्शन दिनुहुन्छ, जो वृन्दावनकी कुनै एक सानी लालीको रूपमा आएर दर्शन दिने गर्नुहुन्छ, अथवा कुनै किशोरको रूपमा आएर दर्शन दिने गर्नुहुन्छ, अथवा कुनै न कुनै रूपमा आएर दर्शन, मनुष्य रूपमा आएर दर्शन दिनुहुन्छ। त्यो बेला थाहा हुँदैन भक्तलाई, त्यो बेला थाहा हुँदैन कि उहाँ भगवानै हुनुहुन्छ भनेर, तर पछि थाहा दिनुहुन्छ, निश्चित रूपले थाहा दिनुहुन्छ उहाँले, तर पछि मात्रै थाहा हुन्छ। अनि भक्तले पश्चाताप गर्नुहुन्छ, ओहो हे राधारानी, हे श्याम सुन्दर, हजुरले दर्शन दिनुभयो तर मैले हजुरलाई चिन्न सकिनँ भनेर। साधु सन्तहरूको जुन जीवन गाथाहरूमा हामी एकदम यो पढ्न सक्दछौँ, सुन्न सक्दछौँ कि कतिलाई दर्शन दिनुहुन्छ, पुकार्नेलाई दर्शन दिनुहुन्छ। अरे मैले अघि नै भने नि, उहाँ त दर्शन दिनलाई 100 गुणा बढी छटपटाइरहनु भएको छ। उहाँको दर्शन नपाएर संसारमा हामीले दुःख प्राप्त गरेको। एक दर्शन यदि उहाँको हुने हो भनेदेखि के चाहियो जीवात्मालाई, के चाहियो? बस एक दर्शन काफी छ। त आवृत्त प्रकाशमा आफ्नो मूल स्वरूप जुन बाँसुरी हातमा लिनुभएको, राधारानीका साथमा आसीन हुनुभएको स्वरूपमा दर्शन दिनुहुन्न। किशोर वा किशोरी सामान्य मनुष्य रूपमा दर्शन दिइरहनुहुन्छ। तर अब अर्को दर्शन हो अनावृत्त प्रकाश। अनावृत्त प्रकाश भनेको मूल रूपमै आएर दर्शन दिने, यो बडा दुर्लभ। यो दर्शन सबैले प्राप्त गर्न सक्नुहुन्न। यो दर्शन साँच्चै त्यो स्थितिमा पुग्नु भएको भक्तले मात्र प्राप्त गर्न सक्नुहुन्छ। अनावृत प्रकाश भनेको के हो? जहाँ राधा रानीले वा युगल सरकारले आफ्नो मूल रूपमै दर्शन दिने दिव्याति दिव्य स्वरूप, श्याम सुन्दर राधा रानीको
अरब अरब चन्द्र अरब अरब सूर्यको जुन तेज छ त्यो तेजलाई पनि परास्त पारिदिने स्वरूपको दर्शन दिनुहुन्छ। करोड करोड कामदेव गन्धर्व कोटि कमनीय विशेष करोड करोड सुन्दर देव कामदेवको सौन्दर्यलाई पनि पराभूत गरिदिने, लज्जित गरिदिने त्यस्तो अति सुन्दर स्वरूप र त्यसमा पनि आफ्ना सुन्दर पार्षदगण र आफ्नो धाम सहित निकुञ्ज धाम सहित गोलोक वृन्दावन धाम सहितको दर्शन गराउनुहुन्छ भक्तलाई। यो बडा दुर्लभ दर्शन हो। यसलाई अनावृत प्रकाश भनिन्छ। मूल रूपमै दर्शन दिनुहुन्छ प्रिया प्रीतमले, राधा माधवले। त प्रिय भक्त भागवत, तर यसको लागि भौतिक स्पृहा शून्य हुनुपर्छ। लेस मात्र पनि हृदयमा भौतिक कामना छ, लेस मात्र पनि, थोरै मात्र पनि भौतिक कामना छ भने यो दर्शन पाउन सकिन्न, करोड जन्म पनि पाउन सकिन्न। यदि कोही भक्त पूर्ण रूपले शरणागत, लेस मात्र पनि भौतिक स्पृहा शून्य भएर लाग्नुहुन्छ भनेदेखि हुनसक्छ यो दर्शन भक्तहरूलाई, धेरै भक्तहरूलाई प्राप्त पनि भएको छ, नभएन। तर साधारणतया आवृत प्रकाशमा दर्शन दिनुहुन्छ, अर्थात् मनुष्य रूपमा लाला लालीको रूपमा आएर दर्शन वृन्दावनमा त्यो त अधिकांश दिइरहनु भएको हुन्छ। त प्रिय भक्त भागवत, त जसले भगवानको दर्शन प्राप्त गर्दछ, विशेष गरी अनावृत प्रकाश मूल स्वरूपको दर्शन प्राप्त गर्दछ भने अब के हुन्छ? मूल स्वरूपको दर्शन प्राप्त गर्ने भक्त अब मर्नुहुन्छ, बाँच्नै सक्नुहुन्न। कसरी बाँच्न सक्नुहुन्छ? स्वयं शिवजीले प्रार्थना गर्नुहुन्छ राधारानीको, तडित सुवर्ण चम्पक प्रदीप्त गौरवेग्रहे मुख प्रभा परास्त कोटि शारदेन्दु मण्डले विचित्र चित्र संचर चकोर सावलोचने कदा करिष् सेहमां कृपा कटाक्ष भाजनम। अब राधारानीको यस्तो दिव्याति दिव्य दर्शन प्राप्त गरेपछि कोही व्यक्ति जीवित रहन्छ? उसको क्षमता नै हुँदैन जीवित रहने। यो श्लोकमा शिवजी भन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ राधारानीको, हे विद्युत सुवर्ण तथा चम्पा पुष्प जस्तै दीप्तिमान शरीर धारिणी, हे विद्युत सुवर्ण, विद्युत त्यसमा पनि स्वर्ण वर्ण, चम्पा पुष्प जस्तै दीप्तिमान एकदम उज्यालो शरीर, हे मुखको प्रभाद्वारा शरदकालीन करोड चन्द्रमण्डलको प्रकाशलाई पनि परास्त गरिदिने, मुख प्रभा परास्त कोटि शारदेन्दु मण्डले। शरद पूर्णिमामा विशेष गरी चन्द्रमा कसरी टल्किन्छन्, कसरी चम्किन्छन्, सबभन्दा बढी चम्किने, एकदम उज्यालो एउटा चन्द्रमाको प्रकाश त्यति सुन्दर। आहा, चन्द्रमाको प्रकाश त्यत्तिकै सुन्दर लाग्दछ पूर्णिमाको राति, आकाशमा हेरिरहँ जस्तो लाग्छ। तर शिवजी प्रार्थना गर्नुहुन्छ कि राधा रानीको मुखमण्डलको प्रकाश कस्तो छ रे भन्दा कोटि शारदेन्दु मण्डले, करोड शरदकालीन चन्द्रको प्रकाशलाई पनि परास्त गरिदिने त्यति सुन्दर, सुन्दर भन्दा पनि सुन्दर, कुनै शब्दले वर्णन गर्न नसकिने एउटा चन्द्रमाको प्रकाशले त हृदयलाई ओहो यस्तो आनन्दित गरिदिन्छ, घरभित्रै पस्न मन लाग्दैन, बाहिरै वातावरणमा चन्द्रको दर्शन गरेर बस्न मन लाग्छ। शरदकालीन चन्द्रमा विशेष गरी पूर्णिमाको रात्रि होइन, त्यही भएर चन्द्रमाको सौन्दर्यको प्रशंसा गरेर कति धेरै गीत, कति धेरै गान बजान भजनहरू छन्, भजन होइन गजलहरू छन्। अब सोच्नुहोस् राधारानीको मुखमण्डल, त्यो मुखको शोभा करोड करोड शरदकालीन चन्द्रमाको प्रकाशलाई परास्त गरिदिने, लज्जित गरिदिने, केही पनि लाग्दैन। करोड चन्द्र उदाउँदाखेरि राधारानीको मुखमण्डलको त्यो प्रकाशको अगाडि हेर्नुहोस्, चकोर पक्षी समान चञ्चल नेत्रवाली राधिका, कहिले हजुरले ममाथि आफ्नो कृपा वर्षाउनुहुन्छ, कदा करिष्यसि हमाम कृपा कटाक्ष भाजनम। अब विचार गरौं, करोड शरदकालीन पूर्ण चन्द्रमाको प्रकाशलाई पनि परास्त पारिदिने
राधारानीको फूल स्वरूपको जसले दर्शन गर्नुहुन्छ कि अब उहाँ जीवित रहनुहुन्छ, के त्यो भक्तको शरीर अब धान्न सक्छ? हेर्नुहोस्, सन्त महापुरुषहरूले बताउनु भएको छ, भगवानको दर्शन भनेको हाई भोल्टेज इलेक्ट्रिसिटी जस्तो। यो हाम्रो शरीरले पचाउन सक्दैन, धान्न सक्दैन। हाम्रो शरीरको कति क्षमता हुन्छ र? कति क्षमता हुन्छ? यो शरीरको आफ्नो सिमाना छ, थ्रेसहोल्ड भन्छ नि, थ्रेसहोल्ड। त्यहाँभन्दा माथि यो शरीरले धान्न सक्दैन। यदि चिसो यो शरीरलाई माइनस कति कति डिग्री भन्दा तल गयो भने शरीर मर्छ, शरीर काम लाग्ने हुँदैन। अनि तातो पनि त्यसको पनि आफ्नो सिमाना छ। हरेक कुराको यो शरीरमा सिमाना छ। त्यो सिमानाभन्दा माथि गएर शरीरले केही पनि धान्न सक्दैन। एउटा लिमिट सिमाना यो शरीरलाई दिइएको छ प्रकृतिद्वारा। यी इन्द्रियहरूलाई प्रकृतिद्वारा सीमित शक्ति प्रदान गरिएको छ, त्यहाँभन्दा ज्यादा होइन। जस्तै उदाहरणको लागि हात्तीले सिस्मिक वेभ सुन्न सक्दछ, अर्थात् भुइँचालो आउँदाखेरिको जुन तरङ्ग त्यो सुन्न सक्छ। उसको इन्द्रिय अलिकति मनुष्यको भन्दा शक्तिशाली हुन्छ, त मनुष्यको कानले सिस्मिक वेभ सुन्न सक्दैन। सुपरसोनिक वेभ भन्छ, त्यो मनुष्यको कानले सुन्न सक्दैन। तर यो जुन चमेराले सुन्न सक्छ सुपरसोनिक वेभ। इभन पशुहरूको इन्द्रियहरूसँग पनि मनुष्यको इन्द्रियको क्षमता तुलना गर्न सकिन्न। गिद्धले माथि, धेरै माथि आकाशबाट पनि तलको छुचुन्द्रो हिँड्दै गरेको, किलोमिटर तल हिँड्दै गरेको छुचुन्द्रोलाई देखेर एट्याक गर्छ, हैन? त धेरै कुराहरूमा मनुष्य इन्द्रियको शक्तिले पशुहरूभन्दा पनि कमजोर छ। अब यस्तो सीमित इन्द्रियधारी मनुष्यले करोड चन्द्रमा स्वरूप जसको मुखमण्डल छ राधारानी, उहाँको दर्शन गरेर के हो, जीवित रहन सक्छ? रहन सक्दैन, रहन सक्दैन। के हुन्छ? ब्लास्ट हुन्छ। जसरी मानव 2-3 वाटको जुन बत्ती छ, त्यो बत्तीलाई 1000 वाटको त्यो प्लगमा होल्डरमा लगेर हालिदिने हो भने के हुन्छ? फुट्छ नि, होइन? ब्लास्ट हुन्छ। त्यसले धान्न सक्दैन, हाई भोल्टेज हो नि। हो त्यसै गरेर भगवानको दर्शन, राधारानीको दर्शन, प्रिया प्रीतमको दर्शन यो इन्द्रियले धान्न सक्दैन। त्यो बेला ब्लास्ट हुन्छ। त्यसलाई शरीर भङ्ग भनिन्छ, देहभङ्ग हुन्छ। इन्द्रियले केही काम गर्न सक्दैन। अनि यदि कोही व्यक्ति यो संसारमा अझै जिउन चाहन्छ, अझै संसारमा पुगेको छैन भोग गरेर भनेदेखि उसलाई दर्शन दिनुहुन्छ त प्रभुले? अरे किन उसलाई डिस्टर्ब गर्नुहुन्छ? आफ्नो दर्शन दियो भने त ऊ ब्लास्ट हुन्छ। फेरि ब्लास्ट किन गराउने? गराउन चाहनुहुन्न। ठिक छ, उसलाई जब पुग्छ संसारदेखि, भयो अब मलाई पुग्यो, बरु म ब्लास्ट बन्छु, म ब्लास्ट हुन्छु, तर राधारानी म हजुरको चरण प्राप्त गरेरै छाड्छु, मलाई चरण दिलाउनुहोस्, सानिध्य दिलाउनुहोस् भनेर जब भक्तले प्रार्थना गर्नुहुन्छ तब दर्शन दिनुहुन्छ, निश्चित दिनुहुन्छ, फूल स्वरूपकै दर्शन दिनुहुन्छ। है त प्रिय भक्तभाग, आवृत प्रकाश भनेको मनुष्य रूपमा आएर दिने दर्शन, त अनावृत प्रकाश भनेको मूल स्वरूपमा आएर दिने दर्शन, जुन सबैले प्राप्त गर्न सक्नुहुन्न। अब यहाँ भक्तहरूको हृदयमा एउटा गम्भीर प्रश्न उठ्न सक्दछ। त्यो प्रश्न के हो भन्दाखेरि, पूर्वमा धेरैभन्दा धेरै महान महान भक्तवृन्द जस्तै श्यामानन्द प्रभु, नरोत्तम दास महाशय आदिले प्रत्यक्ष भगवानको दर्शन प्राप्त गर्नुभयो। राधारानीको दर्शन श्यामानन्द प्रभुले प्राप्त गर्नुभयो, तर पनि उहाँ मर्नु भएन, दर्शन गर्नुभयो र त्यसपछि उहाँहरू प्रचार प्रसारमा लाग्नुभयो। यो कसरी? यहाँ त शास्त्रमा बताइएको छ उहाँको दर्शन पाउने व्यक्ति देहभङ्ग भएर शरीर ब्लास्ट भएर मर्छ। यसमा त शरीर र आत्मा छुट्टिन्छ। यो कसरी भयो त? उहाँको दर्शन पाउने गर्ने, दर्शन प्राप्त गरेको व्यक्ति जिउँदो छ, प्रचार प्रसारमा लागिरहेको छ। त प्रिय भक्त भागवत, यो चाहिँ कसरी हुन्छ भन्दाखेरि, यदि राधारानीको इच्छा छ कि आफ्नो भक्तलाई जीवित राखेर यो संसारमा उहाँको सन्देश प्रचार प्रसार गर्ने, त भगवानको शक्तिद्वारा त्यो भक्तलाई यस्तो क्षमता प्रदान गरिन्छ, रेसिस्टेन्स प्रदान गरिन्छ कि दर्शन प्राप्त गरेर पनि त्यो भक्तको देहभङ्ग हुँदैन। त्यो भगवानको अचिन्त्य शक्तिद्वारा हुन्छ। उहाँ जे पनि गर्न सक्नुहुन्छ, उहाँको लागि कुनै कुरा असम्भव छैन। त दर्शन गराएर पनि यस्तो रेसिस्टेन्स, यस्तो त्यसलाई धान्न सक्ने शक्ति दिनुहुन्छ, दर्शन शक्तिलाई धान्न सक्ने शक्ति दिनुहुन्छ कि त्यो भक्तको देहभङ्ग हुँदैन र आफ्नो विशेष मिसन पुरा गर्नुहुन्छ। अरू बद्ध जीवहरूलाई उद्धार गर्ने,
राधारानीको चरण देखाउने, त्यो प्रेम सम्पद प्रदान गर्ने यो मार्गमा लगाउनुहुन्छ। जस्तै श्यामानन्द प्रभु, नरोत्तम दास ठाकुर महाशय, यस्ता थुप्रो भक्तहरू हुनुहुन्छ, थुप्रो भक्तहरू। त श्यामानन्द प्रभुले कसरी राधारानीको दर्शन प्राप्त गर्नुभयो र दर्शन प्राप्त गरेर पनि उहाँको देहभङ्ग भएन। अब यो सुन्दर कथा म यहाँहरूलाई सुनाउन चाहन्छु, कृपया सबैले ध्यान दिएर सुन्नुहोला। महान गौर पार्षद श्री श्यामानन्द प्रभुको जन्म दण्डेश्वर गाउँमा भएको थियो। यो दण्डेश्वर गाउँ प्राचीन नाम हो, आधुनिक नाम सायद धरेन्द्र गाउँ त्यस्तै छ। यो उत्कल ओडिसामा पर्दछ। पिताको नाम थियो कृष्ण मण्डल, माताको नाम थियो श्री दुरिका। बडा धर्मात्मा वैष्णव परिवारमा जन्म भएको थियो। मातापिता सन्तान रहित हुनुहुन्थ्यो। सन्तान प्राप्त गर्ने बित्तिकै मृत्यु प्राप्त हुने। एकमात्र सन्तान जीवित रहनुभयो श्यामानन्द प्रभु। त्यस कारणले गर्दाखेरि मातापिताले दुखी भएर नाम राखिदिनु भयो दुखी। किनभने सबै सन्तानहरू जन्मदै परलोक जाने, अब एउटा सन्तान जीवित रह्यो, त्यही भएर दुखी नाम राखिदिनु भयो। र यी दुखी जो श्यामानन्द प्रभुको बाल्यकालको नाम, अत्यन्त गम्भीर स्वभावका हुनुहुन्थ्यो बाल्यकालदेखि नै। अन्य केटकेटीहरूसँग, बालकहरूसँग खेल्न त्यति धेरै मन पराउनु हुन्थ्यो। एक्लै एकान्तमा बस्नुहुन्थ्यो। छिट्टै संस्कृत व्याकरण शिक्षा पूर्ण गर्नुभयो। गाउँवासी वैष्णवहरूबाट गौर निताई भगवानको चरित्र सुनेर यसमा महान अभिरुचि उत्पन्न भयो। आहा, गौर निताई भगवान, मेरो प्यारो गौर निताई भनेर हृदयमा एकदम आकर्षण पैदा भयो। 20 वर्षको उमेरमा हृदय चैतन्य दाससँग, जो चैतन्य महाप्रभुका अर्का एक महान पार्षद हुनुहुन्छ, भक्त हुनुहुन्छ, जसलाई पनि प्रत्यक्ष महाप्रभुले दर्शन दिनुभयो। बडा बडा दिव्य भक्तहरू हुनुहुन्छ, दिव्य पार्षदहरू हुनुहुन्छ। चैतन्य महाप्रभुको लीला बडा आनन्दप्रद लाग्छ है। त 20 वर्षको उमेरमा चैतन्य महाप्रभुका पार्षद कोसँग, हृदय चैतन्य दाससँग उहाँले दीक्षा ग्रहण गर्नुभयो। अनि दीक्षा ग्रहण गरेर हृदय चैतन्य दासले उहाँलाई दुखी कृष्ण नाम प्रदान गर्नुभयो। किन दुखी मात्रै बाबु, कृष्ण पनि तिम्रो नाम भनेर दीक्षाको समयमा नाम दिनुभयो। तत्पश्चात गुरुको आज्ञा लिएर गौड मण्डल दर्शन गर्दै, गौर निताईको दिव्य लीला क्षेत्रको दर्शन गर्दै आनन्दले विभोर हुँदै राधाकुण्डमा आउनुभयो। राधाकुण्डमा रघुनाथ दास गोस्वामीद्वारा कृपा प्राप्त गरी उहाँको सङ्गमा केही समय रही। रघुनाथ दास गोस्वामीद्वारा वृन्दावनमा श्रीलजीव गोस्वामीकोमा पठाइनुभयो। श्रीलजीव गोस्वामीले अत्यन्त स्नेहका साथ श्यामानन्द प्रभुलाई राख्नुभयो। सबैले ध्यान दिएर सुनौ है, राधारानीले कसरी दर्शन दिनुहुन्छ, कस्ता भक्तहरूलाई दर्शन दिनुहुन्छ। सुन्नुपर्छ, कथा सुन्नुपर्छ। महापुरुषहरूको कथा नसुनिकन कसरी हाम्रो हृदयमा त्यो भाव पलाउँछ। हेर्नुहोस्, ओहो, उहाँलाई यसरी दर्शन दिनुभयो, मलाई पनि दर्शन दिएर यो भवसागरबाट उद्धार गर्नुहुन्छ र आफ्नो प्रेम राज्यमा लैजानुहुन्छ भनेर त्यो हाम्रो हृदयमा आउँछ। नत्र त हाम्रो हृदय कठोरभन्दा कठोर ढुङ्गा जस्तो भइहाल्छ नि। त्यसपछि आएर श्रीजीव गोस्वामी, जो महाप्रभुका वृन्दावनका बडा विशिष्ट पार्षद हुनुहुन्थ्यो, उहाँले प्रेम र स्नेहका साथ राख्नुभयो। श्रीनिवास, नरोत्तम जस्ता प्रिय गौर पार्षदहरूका साथमा परिचित हुनुभयो, जो वृन्दावनमा हुनुहुन्थ्यो त्यस समय। अनि श्रीजीव गोस्वामीले राग भजन, विशेष गरी राधा दास्यम, राग भजन भनेको हाम्रो गौडिया मार्गको मुटु। वैदी भजन र राग भजन भन्ने हुन्छ। वैदी भजन भनेको वैकुण्ठ प्राप्तिका लागि गरिने भजन, राग भजन भनेको वृन्दावनमा विशेष गरी मञ्जरी भाव प्राप्त गर्नको लागि गरिने जुन भजन छ। राधा दासीको भाव प्राप्त गर्ने, राधा रानीको दासी, राधा रानीको दासी, राधा रानीको दासी, राधा रानीको किङ्करी। त राधा रानीको चरण सेवा प्राप्त गर्ने जुन भावलाई मञ्जरी भाव भनिन्छ र यो नै गौडिया वैष्णवको मुटु हो, यो नै गौडिया वैष्णवको उपासना हो। त जीव गोस्वामीले राग भजनको शिक्षा दिनुभयो, मञ्जरी भावको शिक्षा यस प्रकार दिनुभयो। कसलाई? हृदय चैतन्य दुखी कृष्णदासलाई। अनि दिन रात श्री श्याम सुन्दरको सेवामा लाग्नुहुन्थ्यो दुखी कृष्णदास। त्यसैले जीव गोस्वामीले प्रसन्न भएर श्यामानन्द नाम राखिदिनु भयो। सधैँभरि श्याम सुन्दरको एकदम सेवा गर्नुहुने, त्यही भएर तिम्रो नाम श्यामानन्द भनेर त्यो बेलाबाट श्यामानन्द भनेर उहाँलाई बोलाइन थाल्यो। निकटवर्ती राधा श्याम सुन्दरको रासस्थली छ, त्यहीँ जीव गोस्वामी पाद जहाँ बसेर भक्तहरूका साथमा शास्त्र अध्ययन, सत्सङ्ग आदि गर्नुहुन्थ्यो।
त्यही रासस्थली जसलाई सेवाकुञ्ज भनिन्छ, त्यही सेवाकुञ्जमा उहाँ झाडु लगाउने काम गर्नुहुन्थ्यो। हेर्नुहोस् है, भक्तले कस्तो सेवा गर्नुपर्छ रे? झाडु लगाउने मन्दिरमा। यो होइन कि एकदम प्रचारक बन्ने, एकदम ठुल्ठुलो सेमिनार गर्ने। ठिक छ, त्यो पनि यदि भगवानको इच्छा छ भने गर्दा हुन्छ, तर एकदम विनीत सेवा गर्यो भने राजारानीलाई एकदम प्रिय लाग्छ। गोबर लिप्ने, अनि भक्तहरूको चरण सफा गर्ने, चरण धुल्ने, चरण प्रक्षालन गर्ने, भक्तहरूको भाँडा बर्तन सफा गर्ने, अनि त्यसै गरी आएर झाडु लगाउने मन्दिरमा। यस्तो यस्तो विनीत सेवा गरेपछि राजारानी बडा प्रसन्न हुनुहुन्छ। श्यामानन्दले के गर्नुभयो? यही सेवा गर्नुभयो। निकटवर्ती श्याम सुन्दरको रासस्थलीमा रुँदै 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 रुँदै, हे राजारानी मलाई दर्शन दिनुहोस्, मलाई हजुरको दासी बनाउनुहोस्, मलाई हजुरको किङ्करी बनाउनुहोस्, मलाई किङ्करी बनाउनुहोस् भनेर रुँदै रुँदै झाडु लगाउनुहुन्थ्यो। ल हेर्नुहोस् है, त अब वृन्दावन त नित्य धाम हो, यहाँ त नित्य लीला भइरहन्छ। त रासलीलामा त्यसै राति के भएको रहेछ भन्दाखेरि राधारानीको चरणको नुपुर जुन छ, चरणको नुपुर त्यही रासस्थलीमा खसेको रहेछ। श्यामानन्द प्रभु यताबाट झाडु लगाउँदै आनन्दले विभोर हुँदै भावमग्न हुँदै सेवारत हुनुहुन्थ्यो रे। त्यो नुपुर उहाँले भेट्टाउनु भएछ, एकदम दिव्य। अब त्यो नुपुर यहाँको थोडी हो, संसारको त होइन नि, जड पदार्थले बनेको होइन नि त। त्यो त अब चिन्मय दिव्य धाम गोलोक वृन्दावनको। चिन्मय भनेको के हो? गोलोक वृन्दावनमा कुनै पनि कुरा जड हुँदैन। यो संसार हर कुरा जड हुन्छ, सब कुरा जड पदार्थ। जड पदार्थ भनेको अग्नि, जल, वायु, आकाश, पृथ्वी, माटो आदि इत्यादिले बनेको हुन्छ। तर त्यहाँ त यी पदार्थ नै हुँदैनन्। संसारको कुनै पनि भौतिक पदार्थ नै हुँदैन राधारानीको धाम गोलोक वृन्दावनमा। त्यहाँ सब कुरा चिन्मय, चेतन, एकदम लाइफफुल। यहाँ सबै कुरा लाइफलेस, त्यहाँ विथ लाइफ, यसलाई चेतन भनिन्छ। त त्यो नुपुर पनि विथ लाइफ, चिन्मय, चेतन, दिव्य। त त्यो नुपुर यसो प्राप्त गर्ने बित्तिकै पुलकित हुनुभयो, अष्टसात्विक विकार आउन थाल्यो। किन भन्दा यो संसारको चिज होइन नि त, दिव्य धामको चिज। त्यहाँका हर चिजमा यस्तो प्राण, यस्तो दिव्य प्राण हुन्छ कि त्यो छुने बित्तिकै एकदम दिव्य आनन्द आउन थाल्दछ। हर कुरा केवल भगवानको दर्शन मात्रै होइन, राधारानीको युगल सरकारको दर्शन मात्रै होइन, त्यहाँको हर चिज यस्तो चिन्मय, यस्तो दिव्य, यस्तो आनन्दप्रद। ओहो, यसरी मानव त्यहाँ टेबललाई छुने बित्तिकै अथवा कुनै पुष्पलाई छुने बित्तिकै यस्तो अद्भुत आनन्दको अनुभूति हुन्छ। त्यो केवल दिव्य शरीरमा अनुभूति हुन्छ, यो जड शरीरमा अनुभूति हुँदैन। त्यो पनि हुन्छ है, भगवानको कृपा भयो भने, भएको पनि छ धेरैलाई। तर त्यो दिव्य आनन्द हो। यो जड, यो भौतिक संसारको आनन्द होइन। भौतिक संसारको आनन्द त जड आनन्द हो। एकदम पुलकित भयो, अष्टसात्विक विकार आयो। एकदम अष्टसात्विक विकारमा के हुन्छ त? भक्ति रसामृत सिन्धुमा श्रीपाद रूप गोस्वामी लेख्नुहुन्छ, अष्टसात्विक विकार भनेको के हो? ते स्तम्भ स्वेद रोमाञ्च स्वर भेदो अथ बेपथु वैवर्ण्यमश्रु प्रलय इत्याष्टि सात्विका स्मृता। अष्टसात्विक विकार भनेको यो भौतिक विकार होइन। कसै कसै मनमा यो भौतिक विकार होला, भौतिक कुरामा विकारहरू हुन्छ नि, फोहोर मैलो, त्यो भने होला होइन। अष्टसात्विक विकार भनेको जब भगवानको विरह भाव हृदयमा प्रकाश हुन्छ कुनै कारणवश, तब त्यो विरहले यस्तो किसिमको शरीरमा उन्माद ल्याउँदछ, यस्तो किसिमको एउटा विकार ल्याउँदछ। त्यो 8 तरिकाले पैदा हुन्छ। कसरी? पहिलो स्तम्भ, एकदम स्तम्भित भएर बस्ने। दोस्रो स्वेद, पसिनाले लतपतिने, पुरा पसिनाको धारा बग्ने। तेस्रो रोमाञ्च, एकदम रोमाञ्चित हुने, भित्र एकदम पुलकित हुने, एकदम रोमाञ्च आउने। अनि चौथो स्वरभेद, स्वर अलग अलग हुने, एउटै स्वर हुने, एकदम फरक स्वरहरू निस्कने। पाँचौँ हो कम्प, जिउ काँप्ने होइन। छैठौँ वैवर्ण, शरीर पहेँलो हुने। सातौँ हो अश्रु, अनि 8औँ हो प्रलय, बेहोस हुनु। त यी 8 किसिमका जो विकारहरू शरीरमा प्रकट हुन्, यो दिव्य विकारहरू, यो भौतिक विकार होइन, दिव्य विकार।
त यदि कसैको शरीरमा यस्तो विकार आयो भने भौतिक व्यक्तिहरू ल बौलायो, सिद्धियो, अब यो भूतले समात्यो यसलाई भनेर। भूतले समात्दाखेरि पनि त्यस्तो हुन्छ, तर भूतले समात्दैन, यो भगवत प्रेममा यसको वर्णन गरिएको छ भक्ति रसामृत सिन्धुमा कि कसरी भगवत प्रेममा, भगवत विरहमा, राधारानीको विरहमा यस्तो किसिमको भाव पैदा हुन्छ, अष्टसात्विक विकार पैदा हुन्छ। र यो एकदम आवश्यक छ। यदि कुनै भक्तको जीवनमा अष्टसात्विक विकार आएन भनेदेखि सोच्नुहोस् हाम्रो भक्ति जीवन बडा शिथिल छ, बडा शिथिल। यदि हाम्रो आँखाबाट आँसु आएन, यदि हाम्रो भने स्वेद पसिनाले लतपतिएन, यदि हाम्रो शरीर रोमाञ्चित भएन, यदि हाम्रो शरीरमा कम्प आएन, यदि हाम्रो अश्रुपात भएन, यदि प्रलय, यदि हामी बेहोस भएन प्रभुको विरहमा, राधारानीको विरहमा भनेदेखि के भक्ति हामीले गरिरहेका छौँ, होइन? हाम्रो भक्ति धेरै शिथिल छ, धेरै अगाडि बढ्नुपर्ने छ अझै भनेर जान्नुपर्छ। त श्यामानन्द प्रभु जब उहाँले त्यो नुपुर प्राप्त गर्नुभयो, नुपुर प्राप्त गरेपछि उहाँको शरीरमा अष्टसात्विक विकार पैदा भयो। स्तम्भ स्वेद रोमाञ्च स्वर भेद कम्प वैवरण्य अश्रु तथा प्रलय। उहाँको शरीर एकदम काप्न थाल्यो, एकदम दिव्य उन्माद, दिव्य आनन्द, दिव्य एकदम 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 दिव्य दिव्याति दिव्य आनन्द, होइन? अनि त्यतिकैमा अब उहाँले त्यो जुन नुपुर छ त्यो नुपुर यो कुनै साधारण नुपुर होइन, यो जरुर यो मेरी आराध्य मेरी प्राणेश्वरी राधारानीको हुनुपर्छ भनेर उहाँले त्यो नुपुरलाई बडा सम्हालेर राख्नुभयो। अब यता दिव्य धाममा राधारानीले आफ्नो नुपुर हराएको देखिबक्स्यो। त्यसपछि आएर ललिता सखीलाई भन्नुभयो, ललिते मेरो नुपुर छैन, सायद रासस्थलमा कहीँ कतै खस्यो होला, जाऊ तिमीले गएर लिएर आऊ भनेर आदेश दिइबक्स्यो। त ललिता सखी जो हुनुहुन्छ, ललिता सखी बडा कृपालु हुनुहुन्छ, बाहिरबाट हेर्दाखेरि अलिकति कडा जस्तो हुनुहुन्छ, तर उहाँ यति दयालु, यति कृपालु, यति भक्तवत्सल हुनुहुन्छ, त्यसको वर्णन गरेर साध्य छैन। किनभने ललिता सखी भनेको मुख्य नायिका, जति पनि गोपिनीहरू, जति पनि मञ्जरी किङ्करीहरू, उहाँहरू सबको नेत्राणी हुनुहुन्छ, अर्थात् सबको नायिका, मुख्य नायिका हुनुहुन्छ। उहाँकै अधीनमा बसेर राधारानीको सेवा, युगल सेवा गर्नुपर्छ। त्यही भएर अलिकति कडा स्वभावको भए पनि बडा कृपालु, बडा दयालु, बडा प्रेम। अब राधारानीका प्रिय सखीहरूको वर्णन गरेर कसरी सकिन्छ? बस प्रणाम कृपा प्रदान गर्नुहोला भनेर प्रार्थना गर्नुपर्छ। वृद्ध भेष धारण गरेर आउनुभयो र त्यसपछि श्यामानन्द प्रभुलाई भन्नुभयो, मेरी जो बुहारी यही बाटो हिँड्ने क्रममा उनले नुपुर खसालेकी रहेछन्, तिमीले भेटेको छौ भनेर सोध्नुभयो। त्यसपछि श्यामानन्द प्रभुले भन्नुभयो, हो मैले भेटेको छु, त्यो मेरी बुहारीको हो, मलाई देऊ भनेर ललिता सखीले भन्नुभयो। त्यसपछि श्यामानन्द प्रभुले उहाँको दर्शन गरेर उहाँलाई लाग्यो कि पक्कै पनि यी जो वृद्ध आमाको मैले दर्शन गरिरहेको छु, यिनी पनि कोही साधारण चाहिँ हुनुहुन्न है, यहाँ केही चलखेल छ, यहाँ केही न केही छ। त्यसपछि श्यामानन्द प्रभुले ललिता सखीलाई भन्नुभयो कि हुन म दिन्छु हजुरलाई दिन त, तर जसको उहाँ नै आएर लिनुपर्छ, म उहाँको जुन अर्को पाउ छ त्यो अर्को पाउको पाउजु हेरेर ठ्याक्कै जोडा मिलाएर लगाइदिन्छु, फेरि तपाईँलाई दिउँला, यो पाउजु अर्कैको पर्ला। त्यस कारणले गर्दा जसको हराएको हो उहाँ नै आउनु पर्छ लिनलाई। श्यामानन्द प्रभुको मनमा लाग्यो यस्तो जङ्गलमा अब उहाँको बुहारी केलाई आउनु पर्यो, यस्तो घना जङ्गल छ, त्यो बेलाको वृन्दावन हो, अहिलेको वृन्दावन त होइन, जङ्गलै जङ्गल, यस्तो जङ्गलमा कसरी आउनुहुन्छ बुहारी, होइन? पक्कै पनि केही न केही लीलामयको केही लीला छ भनेर बुझ्नुभयो। त्यसपछि ललिता सखी उहाँ फर्किबक्स्यो, फर्केर राधारानीलाई सूचित गर्नुभयो। राधारानीले सोध्नुभयो, पायो त, ल्यायो त? ललिता सखीले भनिबक्स्यो, पाउन त पाएँ राधा मैले, तर एकदम हठिली व्यक्तिको हातमा छ, हठ गर्ने व्यक्तिको हातमा छ। राधारानीले भन्नुभयो, उसले त्यो लगेर कहीँ कतै बेचिदिनुभन्दा अगाडि नै गएर हामीले लिनुपर्छ। तर राधारानी त्यसपछि श्यामानन्द प्रभुको माझ प्रकट हुनुभयो उहाँ एक युवतीको रूपमा। जब कुनै एक अपरिचित युवती एकान्त जङ्गलमा नुपुर माग्न भनेर आएको श्यामानन्द प्रभुले देख्नुभयो, त्यसपछि श्यामानन्द प्रभुको मनमा लाग्यो पक्कै पनि यी युवती मेरी प्राणेश्वरी राधारानी हुनुपर्छ, पक्का।
नत्र यस्तो एकान्त जङ्गलमा कहाँबाट को आउन सक्छ, त्यो पनि युवती? यो सम्भव छैन। तुरन्त चरण समात्नुभयो, चरणमा पर्नुभयो। हे प्राणेश्वरी, दर्शन दिनुहोस्, मलाई उद्धार गर्नुहोस्, ममाथि कृपा गर्नुहोस्, मलाई दर्शन दिनुहोस्, मलाई दर्शन दिनुहोस्। मैले चिनिसकेँ, हजुर मेरी प्राणेश्वरी हुनुहुन्छ, राधा हुनुहुन्छ, मलाई दर्शन दिनुहोस्, दर्शन दिनुहोस्। धुरु धुरु रुन थाल्नुभयो, चरणमा पर्नुभयो। त्यसपछि करुणामयी, दयामयी, अब भक्त शरणमा परेपछि त उहाँ त दयाको सागर, प्रेमको सागर हुनुहुन्छ। उहाँले बाध्य हुनुभयो, आफ्नो वास्तविक स्वरूप प्रदर्शन गर्नुभयो। बडा सुन्दर, अघि नै वर्णन गरियो नि, मुख प्रभा परास्त कोटि शारदेन्दु मण्डलेक। करोड करोड शरदकालीन चन्द्रमाको प्रकाशलाई पनि परास्त गरिदिने त्यो बडा दिव्याति दिव्य मुखमण्डलले युक्त स्वरूपको जब दर्शन गराउनु भयो श्यामानन्द प्रभु त ओहो, त्यो कुनै शब्दमा वर्णन गरेर साध्य छैन, शब्दमा वर्णन गरेर साध्य छैन। कृतार्थ हुनुभयो, प्रियाजीले दर्शन दिनुभयो। त्यसपछि के भनिबक्स्यो, आफ्नो प्रिय भक्त समक्ष अगाडि बढ्नुभयो र आफ्नो अति सुन्दर चरणद्वय, जसलाई वक्षस्थलमा धारण गरेर श्रीकृष्ण पनि परम आनन्दले विभोर हुनुहुन्छ, त्यही चरणकमल दर्शन गराउनु भयो। दुईटै चरणकमल दर्शन गराउनु भयो श्यामानन्द प्रभुलाई। त्यो दर्शन गरेर एकदम विभोर हुनुभयो श्यामानन्द प्रभु। बडा आनन्द, त्यो वर्णन गरेर साध्य छैन। अनि साथसाथै भन्नुभयो, तिमी अति नै निपुण छौ भन्दै नुपुर लिबक्स्यो र त्यो नुपुरको जुन घुङ्गुरु छ, त्यो घुङ्गुरुले श्यामानन्द प्रभुको जुन नाक छ यहाँ माथिपट्टि, जस्तै हामीले यहाँ तिलक धारण गर्दछौँ, यहाँ छाप लगाइदिनु भयो। आफ्नो दर्शनको प्रमाण छाप लगाइदिबक्स्यो र त्यो छाप कहिले पनि मेटिएन। प्रिय भक्त भागवत, यस प्रकार श्यामानन्द प्रभुमाथि अपार कृपा प्रदान गरेर करुणामयी राधारानी आफ्नो धाम प्रस्थान गरिबक्स्यो। त श्यामानन्द प्रभु राधारानीको पूर्ण दर्शन प्राप्त गरेर पनि, अर्थात् अनावृत दर्शन प्राप्त गरेर पनि उहाँको देहभङ्ग भएन। किनकि राधारानी चाहनुहुन्थ्यो कि उसको देहभङ्ग नहोस्, किनभने श्यामानन्द प्रभुबाट धेरै जनाको उद्धार गराउनु थियो राधारानीलाई। पछि श्यामानन्द प्रभु श्यामानन्द परिवारका मुख्य आचार्य स्थापक बन्नुभयो। गौडिया मार्गकै एक परिवार हो। त भगवानका प्रिय पार्षदहरूबाट चैतन्य महाप्रभुको शिक्षालाई संसारमा प्रसार गर्नको लागि आफ्नै परिवारहरू विस्तार भएको छ, जसलाई यी भक्त परिवार भनिन्छ। श्यामानन्द परिवार भनेर एकदम प्रसिद्ध परिवार छ, जसको तिलक पनि यस्तो हुँदैन, तर जसको तिलक एकदम सिधा यहाँसम्म, ठ्याक्कै एकदम राधारानीको नुपुरको आकार तिलक छ एकदम। त पछि जब हृदय चैतन्यलाई थाहा भयो कि श्यामानन्द जो मेरो शिष्य हो, उसले तिलक पनि बदल्यो, नाम पनि बदलेछ। ओहो, ल यो त ठिक होइन, मबाट दीक्षा लिएको मैले लगाइदिएको तिलक। साधारणतया के हुन्छ भन्दाखेरि गुरुले लगाइदिनु भएको तिलक बदल्नुहुन्न, गुरु अपराध हुन्छ। तिलक बदलेमा गुरु अपराध हुन्छ, तिलक बदल्नुहुन्न। तर श्यामानन्द प्रभुले त तिलक बदल्नु भयो, गुरुले लगाइदिनु भएको तिलक अर्को थियो, उहाँले लगाउनु भएको तिलक अर्को। त पछि एकदम भक्तहरूलाई उठाएर नवद्वीपबाट वृन्दावनमा ल्याउनु भयो हृदय चैतन्य प्रभुले। जीव गोस्वामीसँग एकदम यस विषयमा धेरै ठुलो संवाद पनि भयो, के हो कसो हो। त पछि सबै कुरा प्रकाशित भयो कि राधारानी स्वयंले श्यामानन्द प्रभुलाई दर्शन दिनुभयो कृपा गरेर, र त्यो नुपुरको छाप लगाइदिनु भयो। त्यो छाप पछि श्यामानन्द प्रभुको नाकमा पछि समय रह्यो। पछि समय हृदय चैतन्यले मेटाउन खोज्नु भएको थियो, तर मेटिएन। सबैजना चकित पर्नुभयो र पछि प्रमाणित भयो कि यो राधारानीको इच्छा हो, राधारानीको चाहना भएको कारणले गर्दा। एकदम आफ्नो शिष्यलाई राधारानीले दर्शन दिनुभएको थाहा पाएर बडा खुसीले गदगद हुनुभयो, आलिङ्गन गर्नुभयो। पछि उहाँ नवद्वीप फर्कनुभयो श्यामानन्द प्रभु। त्यसपछि बिस्तार बिस्तार राधारानीको इच्छाले उहाँ शिक्षा अनि त्यसै गरी प्रचार प्रसारमा लाग्नुभयो। त प्रिय भक्त भागवत, गौराङ्ग महाप्रभुका पार्षदहरूको यस्तो महिमा छ। अधिकांशले
राजारानीको दर्शन प्राप्त गर्नुभएको छ, युगलको दर्शन प्राप्त गर्नुभएको छ। महाप्रभुको यो प्रेम भक्तिको मार्ग बडा सुन्दर छ, बडा दिव्य छ। त हाम्रो प्रसङ्ग के थियो? प्रसङ्ग थियो कि यदि पूर्ण दर्शन, अनावृत दर्शन कसैले प्राप्त गर्नुभयो भने निश्चित रूपले उहाँको देहभङ्ग हुन्छ। तर कोही कोही भक्तहरू भगवानले जीवित राख्नुहुन्छ। बर्सानावासी श्री श्री विनोद बिहारी दास बाबाजी महाराजले आफ्नो गुरुभाइको कथा सुनाउने गर्नुहुन्छ प्राय जसो। उहाँको गुरुभाइले पनि राधाकृष्णको दर्शन गर्नुभएको थियो यहाँ निधिवनमा। दर्शन गरेर उहाँको देहभङ्ग भएको थियो। एकदम सत्य घटना। गोवर्धनमा बस्नुहुन्थ्यो आफ्नो गुरु महाराजको सेवा गरेर। एक दिन केबो संसारदेखि यति विरक्ति आयो, यो स्वयं बाबाजी महाराजले बताउनु भएको। तीनकौडी गोस्वामी जो हुनुहुन्छ बाबाजी महाराजको गुरु महाराज, बडा महान सन्त, ब्रजका बडा महान सन्त, बडा सिद्ध। त उहाँका शिष्य हुनुहुन्छ ती जो सन्त। एकदम विरक्ति भयो संसारबाट, अब रहने इच्छा भएन। त्यसपछि निधिवनमा त के छ, निधिवनमा त सधैँभरि प्रत्येक दिन राधारानी गोपिनीहरूको रासलीला हुन्छ। त्यो राधारानी कृष्ण गोपिनीहरूको रासलीला हुन्छ अहिले पनि। त्यही भएर त्यहाँ एकदमै त्यहाँ सुरक्षा व्यवस्था कडा छ, कोही पनि प्रवेश गर्न पाउँदैन। त यी जो तीनकौडी बाबाका जो शिष्य हुनुहुन्छ विनोद बिहारी बाबाजी महाराजका गुरुभाइ, उहाँ जानुभयो, भित्र गएर लुकेर बस्नुभयो। कसैले पनि थाहा पाउनु भएन, गार्डहरूले थाहा पाएनन्। त्यसपछि अब दर्शन गर्नुभयो, लीला दर्शन गर्नुभयो, युगल सरकारको दर्शन गर्नुभयो। त्यो दिव्य दर्शन भएपछि भोलिपल्ट बिहान यसो त्यहाँ गार्डहरूले भेटाउनुहुन्छ त उहाँ त एकदम पुरा एकदम केवल घिडघिट मात्रै छ, घिडघिट, अरू केही छैन। यस्तो मात्रै छ, अरू केही छैन। एकदम सत्य घटना हो यो। बाबाजीले किन बनावटी कुरा गर्नुहुन्छ त्यस्ता महान सन्तले? यो हालसालैको घटना हो, धेरै अगाडिको घटना पनि होइन। भयो होला, एकदम घिडघिट भयो, एकदम पुरै एकदम छैन, केही छैन, एकदम प्राणै छैन जस्तो। केवल त्यो कहाँ त्यो प्राण अड्किरहेछ, कुनै त्यो केही छँदै छैन। त्यसपछि अब गोवर्धन ल्याउनु भयो भक्तहरूले गुरु महाराज समक्ष। अनि गुरु महाराजले त्यसपछि आएर ल्याउ ल्याउ भनेर आफ्नो चरणरज प्रदान गर्नुभयो। चरणरज लगेर उहाँलाई खुवाइदिने बित्तिकै प्राण निस्कियो, खुवाइदिने बित्तिकै प्राप्ति भयो एकैछिनमा, तुरुन्तै। यसको मतलब गुरुको त्यो जुन चरणामृत छ, चरणामृतको प्रतीक्षा गरेर बस्नु भएको रहेछ त्यो प्राण निस्कनलाई अथवा राधारानीलाई प्राप्त गर्नलाई। त गुरुको कृपा यस्तो छ। त प्रिय भक्त भागवत, यस्ता धेरै घटनाहरू छन्। अब जो अविश्वासीहरू छन्, अब जो भक्ति मार्गमा हुनुहुन्न, उहाँहरूलाई यी कुराहरू विश्वास गर्न गाह्रो हुन्छ, कठिन हुन्छ। तर भक्ति मार्गमा यी कुराहरू, यस्ता घटनाहरू लगभग दिनहुँ घट्ने गर्दछ। तर भक्तको स्थिति कस्तो हुन्छ भन्दाखेरि भक्त संसारमा केही कामै आउँदैन। अब कसरी काम आउँछ? उसले संसारको आश सबै त्याग दिइसकेको हुन्छ। अब जो पुलकित हुन्छ, कम्पित हुन्छ, जो भगवत विरहमा पागल जस्तो हुन्छ, बेहोस हुन्छ, अश्रुपात गर्छ, अब समाजमा के काम उसको? समाजमा त जो एकदम होइन लडाइँ झगडा गर्ने, व्यापार व्यवसाय गर्ने, लिडर बन्ने, नेता बन्ने, राजा बन्ने, देश विदेश धाउने, यो गर्ने त्यो गर्ने, अनेक यस्तो व्यक्तिहरूको आवश्यकता पर्दछ। अब भक्तको बिचरा अब कुन बेला विरक्त बन्ने, कुन बेला भगवानले लिएर जाने हो, उसको के काम? समाजलाई न समाजलाई न घर परिवारलाई कसैलाई पनि उसको काम आउँदैन बिस्तारै बिस्तारै। किनभने जसलाई राधारानीले अब आफ्नो बनाउनुहुन्छ, लिएर जाने तयारी गर्नुहुन्छ, अब उसलाई यो संसारमा ऊ कसैको नै हुँदैन, काहीँ नै हुँदैन कि उसको कुनै ठाउँमा त्यो प्रयोजनै हुँदैन। अब यस्तो भक्तको के प्रयोजन हुन्छ? जो भगवानको दर्शन गर्नको लागि भनेर लालायत भएर हिँड्नुहुन्छ। संसार प्रयोजन छैन नि। अब संसारमा प्रयोजन खोज्ने कि राधारानीको चरण प्राप्त गर्ने? त्यो चाहिँ अब आफ्नो हातमा।